यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुन्छ। पोखरेलजी हजुर नमस्कार। तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु, सार्वजनिक लेखा समितिको सभापति बन्नुभएकोमा बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु। हजुर धन्यवाद। अब हिजो नोमिनेसन भएको छ, अब निर्वाचित भइसक्नुभयो नि सर्वसम्मत रूपमा, घोषणा हुन बाँकी छ। हजुर घोषणा हुन बाँकी छ। 7 महिनापछि संसदीय समितिमा अब नेतृत्व होइन, धेरै गाह्रो हो नि सार्वजनिक लेखा समिति सभापति बन्न तपाईँलाई? होइन, समिति बन्नलाई चाहिँ गाह्रो भयो, चाहिँ संसदका समितिहरू बन्न चाहिँ 7 महिना लाग्यो। अब सभापति बन्ने कुरा त एउटा प्रक्रियासँग चाहिँ मलाई नेकपा एमाले आफ्नो प्रतिनिधिको रूपमा सार्वजनिक लेखा समितिमा पठायो। मेरो कुरा भन्दा नि समग्र संसदीय समितिहरू बनाउन चाहिँ लामो समय लाग्यो। अनि यति लामो समय किन लाग्यो संसदीय समिति बनाउन, यसको कारण के हो? अब भागभन्दा अब यसको यसको उत्तर त सरकारले नै दिने हो, किनभने संसदको बिजनेस दिने सरकार चाहिँ त्यहाँभित्रका संसदले सभामुखले सरकारले दिने उत्तर हो। यो त समय त अलिकति लाग्यो, लामो समयसम्म यसरी संसदलाई भूमिकाविहीन बनाउनु राम्रो सन्देश होइन। अब संसदीय समिति कुरा गर्दाखेरि फेरि पनि समस्या छ, सार्वजनिक लेखा समितिको भूमिकाको बारेमा, अब तपाईँले गर्ने कामको बारेमा मलाई बताउनुहोस् न त। अनि मैले भन्दा पनि सिङ्गो सार्वजनिक लेखा समितिले चाहिँ सरकारले सञ्चालन गरेका आर्थिक काम कारबाहीहरूलाई सहजीकरण गर्ने, मुलुकको चाहिँ आर्थिक अनुशासनलाई चाहिँ व्यवस्थित गर्ने, आर्थिक अनुशासनको विषयमा प्रश्न उठाउने, सल्लाह दिने, सरकारलाई सुझाव दिने, यिनै त भन्ने त्यो भित्रका कामहरू। अब अहिलेको जस्तो गम्भीर परिस्थिति जहाँ मुलुकमा चाहिँ आर्थिक हिसाबले हामी अलि असहज अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ, त्यसका कारणहरू पत्ता लगाउने, नीतिगत रूपमा सुधार गर्न आग्रह गर्ने चाहिँ यिनै त हुन्। हामीले जसरी पनि संविधान त दिगो र धान्न सक्ने आत्मनिर्भर अर्थनीति चाहिँ निर्माण अर्थतन्त्र निर्माणमा सरकारलाई चाहिँ सुझाव सल्लाह दिने हो। हिजो भएका आर्थिक अनुशासनका कतिपय कमजोरी विषयवस्तुहरूलाई ठिक बाटोमा ल्याउनका निम्ति सरकारलाई सुझाव दिने हो, यिनै त भन्ने हामीले गर्ने। तपाईँहरूको दायित्व र जिम्मेवारी चाहिँ के हुनसक्छ? अर्थतन्त्रलाई सुधार्ने कि भ्रष्टाचार रोक्ने कि सुशासनको प्रत्याभूति दिने कि अनियमितताको बारेमा पनि तपाईँले के निर्णय गर्न सक्नुहुन्छ? होइन, विशेष त आर्थिक अनुशासनलाई, विशेष त आर्थिक अनुशासन मुलुकमा सरकारले गरेका आर्थिक कारोबारहरूलाई हेर्ने, चाहिँ भ्रष्टाचार र आर्थिक रूपमा भएका कतिपय कमजोरीहरूलाई चाहिँ प्रश्न सृजना गर्ने र आर्थिक क्षेत्रका कमजोरीहरूमाथि सरकारलाई सुझाव दिने हो हामीले गर्ने चाहिँ। होइन, हाम्रो देशको अर्थतन्त्र अत्यन्तै कमजोर छ, यो अवस्थामा अब तपाईँहरूले सार्वजनिक लेखा समिति बसेर यसको बारेमा छलफल गर्नुहुन्छ, कसरी लिएर जाने भनेर? अनि सबैभन्दा पहिलो कुरा त अब यसको कार्य प्रारम्भै भएको छैन, आज सम्पन्न भइसकेपछि पहिला हामी यसको निम्ति कसरी अगाडि बढ्ने भन्ने विषयमा सार्वजनिक लेखा समितिको बैठकले एउटा चाहिँ सिङ्गो बैठकले नै कार्ययोजना तयार गर्छ, त्यो कार्ययोजनाका आधारबाट हामी अगाडि बढ्छौँ। यो त व्यक्तिगत कुरा भन्दा पनि सामूहिक कुरा हो। होइन, सामूहिक कुरा हो, तर पनि एजेन्डाहरू त धेरै छन् नि देशमा। ऋषिकेश पोखरेलजीसँग हामीसँग रहेका संसदीय समितिहरूमध्ये सार्वजनिक लेखा समितिमा रहेको साथीहरू मलाई के लाग्छ भने हामी अलिकति राजनीतिभन्दा माथि उठेर समग्र मुलुकको आजको आर्थिक सङ्कटलाई कसरी के कारणले हामी यहाँ आइपुग्यौँ भन्ने कुराको विश्लेषण हामी गर्छौँ नै, विश्लेषण गर्नैपर्छ, अर्थतन्त्रलाई बचाउनै पर्छ, सञ्जीवनी बुटी दिनै पर्छ। सार्वजनिक लेखा समितिले छ नि भएका अनियमितताहरूलाई रोकथाम गर्न, नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ नि। हजुर सक्छौँ हामी, त्यो त्यसलाई
चाहिँ संविधान र कानुनको अधीनमा रहेर हामीले कतिपय सुझावहरू नेपाल सरकारलाई दिन सक्छौँ। नेपाल सरकारलाई दिनु पनि पर्छ र तपाईँहरूले प्रभावकारी रूपमा काम पनि गर्नुपर्छ सदन लेखा समितिले। त्यो त अब ठिकै छ ऋषिजी, अब हामीले काम प्रारम्भ गरेर हामीले कार्ययोजना बनाएर हामी अगाडि बढिसकेपछि तपाईँहरू जस्तो साथीभाइहरू सङ्घ संस्थाहरूको सुझाव सल्लाह समग्र मुलुक अहिलेको अवस्थामा आइपुग्नुपर्ने कारणहरू अब यो मुलुकलाई ठिक बाटोमा लिएर जानका निम्ति गरिनुपर्ने कामहरू अब यस्ता चाहिँ भएका गम्भीर कमजोरीहरू र त्यो कमजोरीलाई निराकरण गर्नका निम्ति गरिनुपर्ने कामहरू ती समग्र विषयवस्तुहरूमा हामी छलफल गर्छौँ, एजेन्डा तयार गर्छौँ। अब अहिले त हिजो नोमिनेसन भएको छ, अब आज 3 बजे सार्वजनिक लेखा समितिको बैठक छ, त्यसले एक ढङ्गले घोषणा गरिसकेपछि अनि हामी अगाडि बढ्छौँ। अब लामो समयदेखि साह्रै धेरै कामहरू थापिरहेर बसेको अवस्था देखिन्छ। तपाईँले अहिलेकै परिस्थितिको रूपमा हेर्ने हो भने त हामी कति गम्भीर अवस्थामा छौँ भन्ने कुरा मैले जम्मा 2 मात्रै तथ्याङ्क तपाईँलाई सुनाउँछु। सरदर 9,59,89,07,00,000 चाहिँ कुल बेरुजी देखिन्छ। अब बेरुजी नै यो अङ्कमा छ भने अध्यावधिक बेरुजु मात्रै 5,87,33,94,00,000 देखिन्छ। तपाईँ चाहिँ कारवाही गरेर टुङ्गो लगाउनु पर्ने भनेर महालेखाले चाहिँ तोकेरै पठाएको 3,72,45,13,00,000 देखिन्छ। यसरी हेर्ने हो भने त हामी निकै चुनौतीमा छौँ होइन, निकै अप्ठ्यारोमा छौँ। मुलुकलाई चाहिँ हामीले ठिक बाटोभित्र आर्थिक अनुशासनका विषयवस्तुहरूमा हामी ठिक बाटोभित्र गएर जान सकेनौँ भने चाहिँ झन् अप्ठ्यारो हुनसक्छ। त्यति मात्रै होइन, हामी चाहिँ नियमनकारी निकायहरूलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पनि छलफल गर्नु आवश्यक देखिन्छ। नियमनकारी निकायहरूमा यदि सक्रिय हुने हो भने, नियमनकारी निकायहरू अलिकति जवाबदेही हुने हो भने, नियमनकारी निकायहरूलाई अलिक उत्साहित बनाउने हो भने चाहिँ एउटा ठुलो परिवर्तन गर्न सकिन्छ। त्यसो हुँदा नकारात्मक बाटोबाट मात्रै होइन, सकारात्मक बाटोबाट हामीले चाहिँ कुरालाई सोच्नुपर्छ। त्यसो भयो भने हामी केही न केही योगदान गर्न सक्छौँ। होइन, केही न केही योगदान त गर्नै पर्छ, अनियमितता त रोक्नै पर्छ। हाम्रो त भ्रष्टाचारको लागि छ नि, आज देशको तपाईँलाई थाहा छ अवस्था के छ, के गर्छन् सम्झौता। ठिकै छ, कतिपय विषयवस्तुहरू चाहिँ अब हामीले आधार र पुष्टिका आधारमा मात्रै यस्तो कतिपय कुरा गर्न सकिन्छ। अब हामी कार्ययोजना बनाएर जब काममा लाग्छौँ तब तपाईँसँग छलफल गर्ने भएका विषयवस्तुहरूलाई अलिकति पारदर्शी बनाउने सार्वजनिक गर्ने काम पनि हामी गर्छौँ। ऋषिजी, अब कोशी प्रदेशको सङ्कट टरेको हो, राप्रपा पनि सरकारमा जाने तयारीमा। हिजो सत्तारूढ गठबन्धनले राप्रपालाई पनि दियो नि त पूर्वाधार विकास समितिको सभापति। त्यसो होइन, हामी संसदीय प्रणालीमा त्यो दिनु राम्रो हो। अझ मलाई त के पनि लागेको थियो भने राप्रपालाई पनि एउटा कम्तीमा प्रतिनिधित्व गर्नुहुन्छ पाउनुहुन्छ भन्ने नै लागेको थियो। मलाई लाग्छ संसदमा क्रियाशील सबै राजनीतिक दलहरूले कहीँ न कहीँ अपनत्व र प्रतिनिधित्व गर्ने स्थिति आजको बेलामा अपरिहार्य थियो र छ। त्यसो हुँदाखेरि सबैले प्रतिनिधित्व गर्ने एउटा बाटो पर्ने हो भने सबैलाई जवाबदेताको एउटा आधार तयार हुन्थ्यो भन्ने हामीलाई लागेकै हो। त्यो म व्यक्तिगत रूपमा पनि त्यो कुराप्रति हामीले पनि कुरा उठाएकै हौँ। अब यसको निम्ति त सरकारले कुन रूपबाट कुन विधिबाट अगाडि बढेको छ त्यो कुरा हेर्नपर्छ। दोस्रो कुरा, कोशीको सङ्कट फरक कुरा हो, यो संसदीय समितिहरूको निर्माण र कोशी प्रदेशको सङ्कट फरक कुरा हो। यो तपाईँ मैले भन्ने भन्दा पनि अब सम्बन्धित राजनीतिक दलले भन्यो भने नै त्यो आधिकारिक होला। अब हाम्रो यो सबै अनुमान हो।
मलाई के बताउनुस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि देशको कुरा गर्दाखेरि राजनीतिक विषयवस्तुको कुरा गर्दाखेरि संसदीय समितिको कुरा गर्दाखेरि संसदीय समितिको प्रभावकारिता हुने सम्भावना बढ्यो अब अनि स्वाभाविक हो संसदीय समितिहरू निर्माण भइसकेपछि चाहिँ संसदको मा भूमिका दिने संसदमा काम दिने संसदका चाहिँ कतिपय विषयवस्तुहरूलाई कति सक्रिय बनाउने भन्ने कुरा चाहिँ सरकारमा निर्भर हुन्छ सरकारले दिने होमवर्कको आधारमा नै संसद कति गतिवान हुन्छ कति गतिवान हुने भन्ने कुरा चाहिँ हुन्छ अब यति लामो समयमा हामीले सम्मा एउटा विधेयक पास गऱ्यौँ बाँकी अरू सदनमा त्यति धेरै विधेयकहरू कामहरू आएका छैनन् मलाई लाग्छ अब यो संसदीय समिति पश्चात संसदीय समितिहरूले पनि आफ्नो भूमिका प्रारम्भ गरिसके पश्चात संसदमा अलि धेरै भूमिका रहन्छ सरकारले पनि अरू थुप्रै विषयवस्तुहरू अगाडि बढाउँछ होला भन्ने लाग्छ र संसदीय समितिहरूले पनि अब आफ्नो ठाउँबाट काम सुरु गरेको छु संसदको भूमिका अझ बढी प्रभावकारी होला हामीले त्यो आशा गरौँ अब जान्दा ऋषिकेश पोखरेलजीलाई तरिमाचाका प्रकरणमा छ निर्णयकर्ता जोगाउन मुद्दा नै कमजोर भयो अब के गर्ने शीर्ष नेताहरू बचे निर्दोष ठरिए अब सबैभन्दा पहिलो कुरा त राज्यको जवाबदेहीता ठाउँमा रहेका सम्पूर्ण निकायहरू राज्यप्रति जवाबदेही हुनुपर्छ र गलत बेठिक भ्रष्टाचार र चाहिँ मुलुकलाई कमजोर बनाउने कार्यमा संलग्न मान्छेहरू छुट्नु हुँदैन उहाँहरूलाई कति पुष्टि भएको छ कति पुष्टि भएको छैन त्यो कानुन सम्बन्ध हिजोका अनुसन्धानहरूबाट ती विषयवस्तुहरूलाई हेर्नु पर्ला त्यसो हुँदा यदि यो मुलुकलाई राम्रो बाटोतर्फ लिएर जाने हो भने लोकतन्त्रलाई सुदृढ गर्ने हो भने हाम्रो संविधानलाई कार्यान्वयन गर्ने हो भने र मुलुक र नेपाली जनतामाथि चाहिँ सकारात्मक सोचका साथ यो देश मेरो हो भन्ने भावनाका साथ लाग्नुभएको हो भने मलाई लाग्छ कोही पनि यो मुलुकमाथि अन्याय गर्ने मुलुक चाहिँ भ्रष्टाचार गर्ने बेथिति सञ्चालन गर्ने मान्छेहरू चाहिँ छुट्नु हुँदैन छुट्नु छुटाउन मिल्दैन र कसै न कसैले आज छुटाए के गरे पनि भोलि नेपाली जनताले त्यो छुट दिन्छन् भन्ने मलाई चाहिँ लाग्दैन तर हात्ती आयो फुस्सा भयो लैजाका प्रकरणमा अनुसन्धान सङ्गठित अपराधमा छ नि मुद्दा चलेन कृत्य मात्रै चल्यो ठिकै छ अब त्यो चाहिँ सरकारले जान्ने कुरा हो होइन अनुसन्धानले जान्ने कुरा हो तर कसैलाई पनि छुट दिनु हुँदैन भ्रष्टाचार चाहिँ आजको मुलुकको दुश्मन मुलुकको शत्रु मुलुकलाई आज यसम्म यहाँ ल्याइपुर्याउने परिस्थिति चाहिँ नेपालमा भ्रष्टाचार र त्यसमा पनि सङ्गठित अपराध त्यसमा पनि चाहिँ संरक्षणका आधारमा गरिने चाहिँ भ्रष्टाचारहरूले नै बेथितिले नै मुलुक यहाँ ल्याइपुर्यायो भन्ने कुरा त विभिन्न घटनाले सार्वजनिक गर्यो त्यसैले मुलुकलाई माया गर्नेहरू मुलुकको हित जिताउनेहरू मुलुकलाई ठिक बाटोमा लिएर जानुपर्छ भन्नेहरूले यस्तो चिजलाई प्रशय गर्न पनि मिल्दैन गर्न पनि सकिन्न र निर्ममतापूर्वक अनुसन्धान गरिकन कमजोर गर्ने व्यक्तिहरूमाथि कारवाही गर्नुपर्छ थ्याङ्क यू सो मच ऋषि पोखरेलजी समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु यो नेपाली रेडियो नेटवर्क